नमस्ते दर्शक बहिनीहरूलाई हार्दिक स्वागत छ। पल पल अनलाइन टिभी हेरेर बसिराख्नु भएका सम्पूर्ण दर्शक बहिनीहरूलाई हार्दिक स्वागत छ। विशेष गरी पल अनलाइन टिभी पछिल्लो समयमा निकै नै लोकप्रियताको शिखर चुम्न सफल भएको छ, किनकि हामीले वास्तविक विषयवस्तुलाई तपाईँहरूमा छर्लङ्क उजागर गरिरहेका छौँ। लम्कीदेखि लिएर सुर्खेतका विभिन्न विषयवस्तुलाई तपाईँहरूमा आज हामीले एउटा वास्तविक विषयवस्तुलाई तपाईँहरूमा प्रसारण गरिरहेका छौँ। यसै सन्दर्भमा सुर्खेतको पञ्चपरी नगरपालिका वडा नम्बर 11 जुन विपन्न आर्थिक अवस्था एकदम कमजोर भएका केही गरिब परिवारलाई राहत स्वरूप प्रवासमा बसेर पनि आफूसँग भएको थोरै रकम जुन पसिना बगाएर जम्मा गरेको रकम र कमाएको रकम हुन्छ केही भाग समाज सेवामा गर्नुपर्छ भन्ने उद्देश्यले जुन सञ्चालित अभियान छ, यो अभियान खास के हो भन्ने विषयमा कुराकानी गर्नुको लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ जीवन शर्मा जयसी। हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खास के हो यसको उद्देश्य, यस बारेमा कुराकानी गर्नको लागि जीवनजी यहाँलाई स्वागत छ पलपल अनलाइन टिभीमा। हजुर सर, धन्यवाद। के हो आज तपाईँहरूले एउटा पञ्चपुरी नगरपालिका नम्बर 1 विपन्न परिवार आर्थिक अवस्था कमजोर भएका र साँझ बिहान खान नसकेको लागि जुन लकडाउन प्रभाव परेको छ त्यसको लागि एउटा समिति अर्थात् के राहत दिने भन्ने घोषणा गर्नुभएको छ, खास के हो यो? एकदमै हामीले COVID-19 कोरोना भाइरसले गर्दा त्रसित छ, त्रसित अवस्थामा हाम्रो हामीले सम्पूर्ण ठाउँमा त हामीले कल गर्न सक्दैनौँ, होइन? हामी परमासमा बसेर भए पनि अब हाम्रो बसे ठाउँमा हाम्रो क्षेत्रमा त्यहाँ अब विभिन्न यो कोरोनाको कारणले गर्दा केही त्यहाँका असर परेका, अब जस्तै दैनिक मजदुरी गरेर खाने व्यक्तिहरू, त्यहाँ काम गरेर खाने व्यक्तिहरूलाई अहिले ठुलो मर्का परेको छ। त्यो मर्का हामीले मध्यजनक गर्दै परवासमा बसेका साथीहरू सम्पूर्ण साथीहरू जम्मा भएर सम्पूर्ण साथीहरूको सम्पर्क गरेर उहाँहरूसँग सल्लाह सुझाव लिएर हामीले पनि यो समाजको लागि केही गर्नुपर्छ भन्ने यो अवस्थामा नगरे कहिले गर्ने भनेर परवास बसेका साथीहरूको सरसल्लाह अनुसार हामीले यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। यो कार्यक्रममा हेर्दा एक नितान्त हाम्रो समाज सेवा गर्ने पारदर्शी हुन्छ कि हुँदैन, जीवनजी पारदर्शी हुन्छ कि नै, मन भएका साथीहरूले पारदर्शी हुन्छ कि हुँदैन, जस्तो कि त्यो रकमहरू उठाएर के खाने चलन हुन्छ, के हो पारदर्शी हुन्छ कि हुँदैन आजको दिनमा जीवन? एकदमै हाम्रो हाम्रो जुन कार्यक्रम हामी चलाएका छौँ यो कार्यक्रम एकदम 100% पारदर्शी हुन्छ। यस तपाईँले कुनै पनि शङ्का गर्दा हुन्छ, यस एक एक पैसाको पनि हिसाब किताब दिनेछ। हामीले कार्यक्रमको एक हप्तासम्म हामी चलाउनेछौँ, एक हप्ताको सम्पूर्ण जानकारी हामी फेसबुक मार्फत सामाजिक सञ्जालमा आफैले पनि एउटा पेज बनाएका छौँ, हामी म्यासेन्जर ग्रुप बनाएका छौँ, त्यसमा हामीले जति पैसा सघाउँछ दिनकै हामीले त्यसको जानकारी पनि गराउँछौँ। सामाजिक सञ्जाल माध्यम तपाईँहरूका मिडियालाई पनि हामी यसको जानकारी गराउँछौँ। ढुक्क भएर बस्दा कि कसैले यसलाई एक पैसाको पनि हिनामिना भयो भने कार्यक्रम सुन्नु उसको हिसाबले यसको जस्तो तपाईँले यो भनिरहँदा विपन्न परिवार कति लागत सन्तान गर्नको निमित्त के कस्तो विवरणहरू गराइराख्नु भएको छ? अप्रिल 12 सुरुवात भएको इन्डियाको अप्रिल 12 भयो भने नेपालको आज अन्तिम 30 चैत्र 30 गते पनि हो। जुन यो पलपल अनलाइन टिभी हेरेर बसिराख्नु भयो, सुनेर बसिराख्नु भएको आम श्रोताहरूलाई तपाईँ के आश्वस्त पार्नुहोस् भन्दा यो रकम को कतिले के कतिले सहयोग गरे कि आजसम्म अहिले जस्तो तपाईँले घोषणा गर्नुभएको छ के कतिले सहयोग गर्ने घोषणा गर्नुभएको छ, के छ नाम छ कसैको? एकदमै एकदमै आज पनि धेरै साथीहरू 3-4 साथीहरूले म यति पैसाहरू सहयोग गर्छु भनेर भरोसा गर्नु भएको छ, तर आधिकारिक रूपमा हामीसँग त्यो पैसा प्राप्त नभइसकेसम्म हामी उहाँहरूको नाम भन्न सक्दैनौँ। हामी जब कोले सहयोग घोषणा गर्नुभएको छ, नाम भन्नुहोस् है, नाम भन्नुहोस् को कोले सहयोग गर्ने घोषणा गर्नुभएको छ, के नाम भनेर साध्य छैन, होइन? नाम थोरै साथीहरू आउँदा हामी नाम भन्दा पनि घोषणा भन्दा पनि हामीले व्यापार देखाउनु पर्ने हुन्छ। त्यसै उहाँहरूले जबसम्म हाम्रो निकासम्म हामीसम्म त्यो पैसा आइपुग्दैन, सहयोग गरौँ हामीसँग आइपुग्दैन, तबसम्म हामीले अहिलेको व्यक्ति लिएर बन्न सक्दैनौँ। तर हामी तुरन्त तपाईँलाई यो जानकारी पनि गराउँछौँ कि जब हामीमा पैसा उपलब्ध हुन्छ, रकम उपलब्ध हुन्छ, हामी तपाईँलाई पूर्ण जानकारी गराएर पलपल अनलाइन मार्फत सम्पूर्ण सुकेता श्यामबुवा दाजुभाइ दिदीहरूलाई सम्पूर्ण हिसाबले हुन्छ। हामीले छोटो समयमा छोटो कुराकानी गऱ्यौँ, आगामी दिनमा पनि जोडौँला। भोलि तपाईँको जुन रात अथवा यो जुन आर्थिक सङ्कलन हुन्छ त्यसको लागि हामी पटक अपडेट दिनेछौँ। जुन समय दिनु यसको जानकारी दिनु यसको लागि धन्यवाद छ। तपाईँको अभियानलाई हामी मिडियाको तर्फबाट सहयोग गर्नेछौँ है त। धन्यवाद।